कति मोबाइल झुनिराख्यो भने आज बिदाको दिन यसो बुढाबुढी बसौँ मिठो मिठो कुरा गरौँ भनेर बस्यो बिहानदेखि मोबाइलमा झुन्यो झुन्यो कति गरेर एकछिन चुप लागेर बस्न सक्दैनौ हाम्रो कस्तो इम्पोर्टेन्ट कुरा भइरहेछ तिम्रो मात्रै इम्पोर्टेन्ट कुरा हो हाम्रो बुढाबुढी बिचको इम्पोर्टेन्ट हुँदैन खालि टाइम भयो त कि फेसबुकमा झुन्या छ कि मोबाइलमा झुन्या छ यसो बुढाबुढी केही दुःख सुख बाँडौँ भन्यो चुप लागेर बस हजुर लड्डु खानुहोस् लड्डु के को खुसियाली आयो है लड्डु म भाउ भएँ नि त हजुर त्यसकै खुसियालीमा लड्डु खाउँ भनेर ल बधाई छ तँलाई अनि के पाइछ त नि तेरो श्रीमतीले छोरा कि छोरी जे बानी पाइहाले तिमीलाई चाहिँ के को मतलब छोरी छोरी पाकी थिए हजुर धन्न यसपालि छोरो पाइ अब त गाउँ जाने होला धेरै दिन नबसे छिटो आएस नि तैँ नि बेसी तेरो मालिक नि टाउको दुख्न सुरु हुन्छ फेरि घरको काम सबै मेरो थाप्ला पर्छ लुगा धुन पर्यो पकाउन पर्यो यिनलाई खुवाउन पर्यो फेरि म अफिस पनि जान पर्यो म त गाउँ जान्न हजुर होइन के भन्छ यो गाउँमा श्रीमतीले छोरा पाउँदा नि जान्न पो भन्छ किन नि म 3 वर्ष गाउँ नजाँदा त घरले छोरो पाएँ हजुर अब चाहिँ किन जानु र